ಕೇಕೆಗೆ ಅದು ಅಲಿಗತಿ ಅಜೌಜೆ ಪರ್ನಾಯಿ ಶಮ್ಮಕುಲ ಇದೆ ಕೇಕೆಗೆ ಅದು ಗರಿಬಿಲ ಅಲಿಗತಿ ಇದೆ ಜಿಫರಿ ಗರಿ ಹುಂಚ ಬನ್ನೆ ಪರಿ ಥಾಂಚ ಯುರೋಪಿಯನ್ ಯೂನಿಯನ್ ಲೆ ಕೈಲೆ ಇಲೆಕ್ಷನ್ ಅಬ್ಜರ್ವೇಷನ್ ಪ್ರತಿವೇದನ ಬನ್ನೆ ಜೊ ಪಠಾಯಕ ಚ ಯು ನೇಪಾಲ್ ಕೋ ಸಾರ್ವಂ ಸತ್ತಾ ನಾತಿ ಕೋ ಅಂಡರ್ಮೈನ್ ಗರಿ ಕೋ ನೇಪಾಲ್ ಕಾ ಅಚೀವ್ಮೆಂಟ್ ಬೈ ಅಂಡರ್ಮೈನ್ ಗರಿ ಕೋ ಯೆ ಬಿ ಕೋ ನೇಪಾಲ್ ಕಾ यत्रो ठुलो संख्यामा बाहिर छ त्यति बेला पनि यत्रो मोर देन 70% त्यस कारण इलेक्सन अब्जर्भेसन वा अरू नाममा पनि हामीलाई अर्गनाइज गर्न चाहन्छु हाम्रो सामाजिक प्रबन्ध हाम्रो संविधान हाम्रा उपलब्धिलाई अन्डरमाइन गर्ने अपमान गर्ने काम त गरियोस् युरोपियन युनियनको अब्जर्भेसन टिमका नाउँमा आएको प्रतिवेदन सच्याउला भनेको थप जितिपूर्ण अभिव्यक्ति देखियो दुःखको कुरा मैले बडोकेमा देखेँ एउटा राष्ट्रको हिसाबले हेपिएको र अपमानित भएको महसुस गरेको छ आई वुड लाइक टु रिक्वेस्ट यु टु थिङ्क अगेन सिरियसली अन दिस नेपाल इज अ सो इन एनी नेम इन एनी प्रिटेन्स त्यस कारण म भन्न चाहन्छु हेप्दै काम गर्नु अरूको जस्तो कुनै धर्मग्रन्थमाथि हात राखेर शपथ खाएर धर्मनिरपेक्षताको कुरो होइन हामीले धर्मनिरपेक्षताको कुरो गरेको छौँ योभन्दा डेमोक्रेटिक के हुन्छ विभिन्न नाम आएर हो एक दुईजनाले भेट्दा पठाउनु पऱ्यो अब्जर्भेसनका नाममा आउने र धर्म प्रचार गर्ने अरू बिजनेस अरू खेती यो कुरा चल्दैन थियो त्यस कारण फिर्ता पठाइयो त्यसको प्रतिशोध प्रतिवेदनमा लिने होइन हामी दुनियाँसँग मिलेर काम गर्न चाहन्छौँ म नम्र निवेदन उहाँहरूलाई गर्न चाहन्छु हामीले सिकाएको भन्ने पनि कतिले भन्नु होला सिकाएको भन्ने हो भने हाम्रोभन्दा 1-2% कम भए पनि महिला पार्टिसिपेसन त बनाउनुहोस् पहिले आलोचना होइन तर सुझाव इलेक्सन कमिसनले नचाहिने गरी कहिले डिस्टर्ब गरिहाल्छ मलाई कस्तो पत्र आउने भने म इलेक्सन कमिसन क्याम्पेनमा हिँडिराखेको हुन्छु 24 घन्टाभित्र तपाईँलाई कारवाही किन नगर्ने जवाब दिनुहोस् शेरबहादुर देउवा चुनाव हार्छ अब के अरे नेपालीकरणले चुनाव हार्छ शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री हो काङ्ग्रेसको भनेको कारण के हो कारवाही तपाईँलाई किन नगर्ने 24 घन्टाभित्र स्पष्टीकरण सोध्ने विषय हो यो म त नेपाली कङ्ग्रेसलाई हराउन चुनावको मैदानमा उत्रिएकै हो त्यसका निम्ति उहाँले चुनाव गराउनु हो मैले भने हराउँछु शेरबहादुर देउवाजी पनि काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो अब उपरान्त हुँदैन इलेक्सन कमिसन वास्तवमा एकदमै इम्पावर्ड त्यसलाई लगाम लगाउने इलेक्सनको कामप्रति ऊ जवाफदेही हुन्छ र उसलाई सम्पूर्ण अधिकार हो इलेक्सन सम्बन्धित तब उसले दृढताका साथ गर्न इलेक्सन कमिसनलाई इम्पावर गर्न जरुरी छ